तई गोकर्णसम्म जान आउन कति लिनुहुन्छ? 1500 रुपैयाँ दिनु न। हजुर मिल्दैन र दाइ? अलिक गाह्रो छ, 1500 दिनुहोस्, एकदम मिलाएर भनेको हजुर। दाइ गोकर्णसम्म जान आउन कति लिनुहुन्छ? 300 रुपियाँ लाग्छ। होइन दाइ, गोकर्णसम्म आउन र जान चाहिँ हो नि, हजारमा गर्न मिल्दैन र? त्यो भइहाल्छ नि, बोनीको टाइम भयो, आउनुहोस् न बस्नुहोस्, 800 लैजाउँला। भन, मलाई त कता कता डर लागिरहेछ। अघि हजुरले हजार भन्दा नमाग्ने, मलाई त कुनै बित्तिकै 800 भन्थ्यो। टेन्सन नै हुन, म छै छु नि। सुन न, भन, खुकुरी पनि छ, कतै हामीलाई केही त गर्ने होइन। त्यस्तो केही हुँदैन, म छै छु नि, किन डराएको? मेरो बुढालाई कहिले बचाइदेऊ, मलाई त्यहाँ नआउँदैन, बचाइदिनुहोस् प्लिज, बचाइदिनुहोस्। मेरो बुढालाई घर नआउँदैन, बचाइदिनु। Thank you.
तपाईँले मेरो जीवन बचाइदिनु भयो। मेरो मेहनत बाँकी पैसा दाई मलाई माफ गरिदिनु, मैले तपाईँलाई नराम्रो नजरले हेरेँ। तपाईँले मलाई धेरै गुण लाउनु भएको छ, म यो गुण कहिले पनि चुक्ता गर्न सक्दिनँ दाई। केही छैन बहिनी, यो त मेरो कर्तव्य हो। जिन्दगीको कुनै भरोसा हुँदैन, कति बेला को काम मान्छे काम लाग्छ थाहा हुँदैन। तिमी सधैँ खुसी रहनु, सधैँ सुखी रहनु, यही नै तिम्रो काम हुन। दाई मैले तपाईँलाई नराम्रो नजरले हेरेँ, मलाई माफ गरिदिनुहोस्। तपाईँले उहाँको ज्यान बचाइदिनु भएको छ, त्यो गुण म कहिले बिर्सिन सक्दिनँ। धन्यवाद दाई, हजुरले मेरो ज्यान बचाइदिनु भयो। पख बहिनी, बहिनी तिमीले मलाई नराम्रो नजरले हेऱ्यौ, सायद यो खुकुरी देखेर होला। शान स्वाभिमान र हाम्रो सुरक्षाका लागि लिएका हौ, कुनै अपराध गर्नको लागि होइन। तिमी त मेरो बहिनी जस्तो। दाई मैले तपाईँलाई नराम्रो नजरले हेरेँ, मलाई माफ गरिदिनुहोस्। म माफ गरिदिनुहोस्। मेरो भाइ।